साथीहरु एसई को रिजल्ट पब्लिश भइसक्यो 2077 को लागि र यो 78 मा रिजल्ट पब्लिश भइरहेको छ 77 को एग्जाम हो सो तपाई पनि रिजल्ट चेक गर्दै हुन्छ भने यहाँ म तपाईलाई तीनवटा मेथड बताउँदै छु तपाईले यो मध्ये कुनै पनि एउटा चाहिँ युज गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ विथ ग्रेड सिट तपाईले ग्रेड सिट सहित पनि हेर्न सक्नुहुन्छ सो म प्रक्रिया तपाईलाई बताउँदै छु फर्स्ट अफ अल तपाई एउटा एनटीसी को आधिकारिक वेबसाइट मा जान सक्नुहुन्छ जुन चाहिँ see.ntc.net.np भनेछ सो यसमा तपाईले सिम्पली जानु होला सो कुनै स्थलको इन्टरफेस तपाईं पाउन सक्नुहुन्छ पाउनु भएन भने गुगलमा फर्स्ट वेबसाइट आउँछ see.ntc.net देख्नेबित्तिकै सो फर्स्ट वेबसाइटमा जानेबित्तिकै तपाईले यस्तो इन्टरफेस आउँछ तपाईले यहाँ नेरी आफ्नो कुनै पनि सिम्बल नम्बर यसरी हाल्न सक्नुहुन्छ सो सिम्बल नम्बर हालिसकेपछि तपाईले सर्च रिजल्टमा क्लिक गरेपछि यहाँ नेरी हेर्नुस् तपाईको जीपीए देखाउँछ सिम्बल नम्बर र रिमार्क भनेको कम्प्लिट तपाईको सम्पूर्ण सब्जेक्टहरुमा तपाईको राम्रो मार्क्स आइसकेको छ है त सो यहाँ नेरी म तपाईलाई अर्को देखाउँछु यहाँ नेरी 18 र यहाँ नेरी टी हालेर म तपाईलाई एउटा रिजल्ट देखाउँदैछु यानि 2.45 र यो पनि कम्प्लिटेड भइसकेको छ हैन तपाई ग्रेड सिट सहित हेर्न चाहनुहुन्छ नि यहाँ माथि तपाईले ग्रेड सिट भन्ने अप्सनमा देख्दै हुन्छ त्यसमा क्लिक गर्नु होला र यहाँले सिम्बल नम्बर र डेट अफ बर्थ पनि तपाईले लेख्नु पर्ने हुन्छ है सो डेट अफ बर्थ दिनु होला सुरुमा इयर लेख्नु होला अनि मन्थ अनि डेट है सुरुमा साल अनि महिना अनि गते लेख्नु होला र महिना लेख्दाखेरि जस्तै 9 महिना छ भने 09 लेख्नु होला गते लेख्दा 1 गते छ भने 01 2 छ भने 02 त्यसरी लेखेर चाहिँ यहाँनेरी सर्च रिजल्टमा क्लिक गरिसकेपछि तपाई कुन विषयमा कति आए सम्पूर्ण कुराहरु त्यहाँदेखि हेर्न सक्नुहुन्छ यो रहेको थियो फर्स्ट मेथड सो त्यसैगरी तपाईले अर्को मेथडबाट चाहिँ यहाँनेरी तपाईले के गर्न सक्नुहुन्छ भने एसई लेखेर एउटा स्पेस दिएर 34949 मा चाहिँ तपाईले एसएमएस पठाउन सक्नुहुन्छ फर एक्जामपल साथीहरु तपाईले यहाँनेरी मेसेज बक्समा आउनुस् र यहाँनेरी तपाईले क्यापिटल लेटरमा यसरी नै एसई लेख्नु होला र त्यसपछि आफ्नो सिम्बल नम्बर मात्र लेख्नु होला यहाँनेरी तपाईले अल्फाबेट लेखिरहनु जरुरी छैन एसई लेखिसकेर एक स्पेस दिएर सिम्बल नम्बर लेखिसकेपछि यहाँनेरी माथि 2 भनेको ठाउँमा तपाईले लेख्दिनु पर्ने हुन्छ 34949 सो यति लेखिसकेर तपाईले यसलाई कुनै पनि एनटीसी एनसेलबाट सेन्ड गर्नु होला भर्सक एनटीसीबाट सेन्ड गर्नु होला सेन्ड गरिसकेपछि तपाईलाई चाहिँ एसई को तपाईको रिजल्ट चाहिँ तपाईको फाइनल ग्रेड सिट सहित तपाईलाई आउने छ है त सो यति गर्न होला यो मेथडबाट ट्राई गर्दाखेरि त्यसैगरी अर्को मेथडबाट रिजल्ट हेर्नको लागि साथीहरु तपाईले गुगलमा सिम्पली आउनु पर्ने हुन्छ र यहाँले तपाईले लेख्नु पर्ने हुन्छ रिजल्ट आर ई एस यू एल टी रिजल्ट्स .ekantipur.com ekantipur.com जुन यो फर्स्ट वेबसाइट आउँदै यसमा क्लिक गर्दिनुस् डाइरेक्ट तपाईले यहाँ आइहाल्नुहुन्छ सो यहाँ नेरी आएर यहाँ नेरी हेर्न सक्नुहुन्छ एसएलसी एसई रिजल्ट विथ मार्क्स शीट भन्ने अप्सन छ यसमा एकचोटी ट्याप गर्दिनु होला र अलिकति स्लाइड गर्नु भने यस्तो खालको इन्टरफेस आउँछ सो यहाँ तपाईले आफ्नो सिम्बल नम्बर चाहिँ लेख्नु पर्ने हुन्छ सो सिम्बल नम्बर लेख्दिनुस् फुल नेम लेख्दिनु होला फर एक्जामपल राम लिम्बु हैन आफ्नो फुल नेम के छ त्यो लेख्दिनुस् मोबाइल नम्बर कुनै पनि एउटा दिनु भए हुन्छ र सबमिट भन्ने अप्सनमा क्लिक गर्नु भने हेर्नुस् तपाईको जीपीए यहाँ नेरी तपाई हेर्न सक्नुहुन्छ कंग्रेचुलेसन यू हैव स्कोर 2.45 जीपीए भनेको छ यसरी तपाईले आफ्नो रिजल्ट चाहिँ तीन तरिकाबाट हेर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो हेल्पफुल लाग्यो भने लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सनु होला थ्यांक यू सो मच